अनि हामीलाई आशिष दिन आउनुभएको आदरणीय गुरुबा अनि गुरुआमा लगायत सम्पूर्णलाई ख्रिस्ट येशूको नाममा जय मसीह परमेश्वरलाई धन्यवाद भएको होस्। आजको दिन अनि धेरै हामी खुसी पनि छौँ र अनि धेरै अनि दुखित पनि छौँ, किनभने यो छ महिना चाहिँ हामीले पढेर अनि आजको यो चाहिँ एउटा बिदाईको दिन छ अनि मलाई एकदमै खुसी पनि लागेको छ र एकदमै दुखित पनि म छु। अनि हजुरहरूको माझमा चाहिँ आज मैले हाम्रो गवाई चाहिँ अनि लिएर आएको छु। साँच्चै नै यो एनएचबिसी बाइबल कलेज चाहिँ एउटा अन्तर्राष्ट्रिय इन्टरनेसनल स्तरको कलेज हो अनि यो एनएचबिसी नेपाल होलिस्टिक बाइबल कलेजमा चाहिँ हामी पढ्ने विद्यार्थीहरू चाहिँ हामी 16 थियौँ अनि यो 16 विद्यार्थी चाहिँ हामी चाहिँ विभिन्न 6 मण्डलीबाट चाहिँ आज हामी भेला भएका थियौँ अनि आज चाहिँ हामी 10-11 मात्र आज हामी छौँ। साँच्चै नै यो एनएचबिसी होल स्ट्रिट बाइबल कलेजले चाहिँ के सिकाउँछ त भन्दाखेरि चाहिँ आज विभिन्न मण्डलीहरूमा चाहिँ एउटा बाइबलले शिक्षा मात्र दिन्छ तर यसमा चाहिँ बाइबलले शिक्षा मात्र नभइकने एउटा सिपमूलक तालिम र त्यति मात्र नभइकने एउटा सामाजिक एउटा सोसियल सेवाकाई पनि अनि यहाँ सिकाउँछ। त्यसै गरी बाइबलले शिक्षाहरू पनि सिकाउँदछ एनएचबिसी होलिस्टिक बाइबल कलेजले चाहिँ। अनि हामीले चाहिँ जब यो बाइबल कलेज पढ्यौँ अनि हामीले चाहिँ सोसियल सेवाकाई पनि हामीले 6 चाहिँ हामीले गर्नु पाएका थियौँ अनि त्यसमा पनि हामी धेरै खुसी छौँ। हामीले 6 चाहिँ सौरा चोकमा चाहिँ एउटा सेवाकाई एउटा सामाजिक सेवाकाई पनि हामीले गरेका थियौँ अनि एउटा सिपमूलक तालिम चाहिँ कोठाको अभावले गर्दाखेरि अनि कोठा चाहिँ सानो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ सिप सिक्नु पाएनौँ। तर यो सिपमूलक तालिम चाहिँ अब आउने क्लासलाई अथवा अर्को ब्याचलाई चाहिँ अनि यो सिकाइनेछ किनभने भवनहरू चाहिँ बन्दैछ है। अनि यहाँ चाहिँ के कुरा कस्तो स्टाइलले सिकाउनुहुन्छ त एनएचबिसी बाइबल कलेजमा चाहिँ भन्दाखेरि चाहिँ आज हामी चाहिँ कति पढेको हामी यहाँ कतिजना धेरै पढेकाहरू पनि छौँ अनि कतिजना चाहिँ हामी थोरै पढेका पनि हामी छौँ। कतिलाई लेख्न आउँथ्यो कतिलाई लेख्नु पनि आउने थिएन है 4-5 अनि 6 पढेकाहरू पनि हामी छौँ अनि यो चाहिँ त्यतिखेर चाहिँ अनि हामीलाई धेरै गाह्रो पनि हुँदथ्यो किनभने सरले अथवा सर म्याडमहरूले चाहिँ व्हाइट बोर्डमा लेख्दाखेरि अनि सर हामीले चाहिँ लेख्नु पनि सक्ने थिएनौँ। तर उहाँहरूले चाहिँ हामीलाई चाहिँ एउटा हौसला दिँदै अनि उत्साहहरू दिँदै अनि एउटै लेभलमा चाहिँ आज हामीलाई लिएर आउनुभएको छ। आमेन। यति राम्रोसँग चाहिँ हामीलाई सिकाउनु भयो, कहिले पनि निराश हुने कुराहरू अनि गर्नु भएन, ठिकै छ, राम्रो छ, प्रयास राम्रो छ भन्दै अनि हामीलाई लेख्नु नआउने व्यक्तिहरू पढ्न नआउने हामी मानिसहरूलाई मानिसहरूले पनि हामीले इक्जाम दिन सक्यौँ, राम्रोसँग लेख्न सक्यौँ। अहिले हामीमा चाहिँ लेखाइमा पढाइमा मात्र नभइकने परमेश्वरको गहिराइमा अनि परमेश्वरको वचनद्वारा हामीले चाहिँ धेरै आशिषहरू पनि पाउन सकेका छौँ। अनि यहाँ चाहिँ धेरै एउटा फ्यामिलीको रूपमा एउटा परिवार एउटा आफ्नै परिवारको रूपमा चाहिँ अनि आज हामीलाई पढाउनु भयो। हामी चाहिँ खेल्दै खाँदै होइन रमाउँदै हामीले चाहिँ जहाँ गए पनि एउटा सिक्ने अनि सिकाउने अनि मौका पाएका थियौँ अनि हामीले चाहिँ हाम्रो गुरुबा गुरुआमालाई अनि हाम्रो सरहरूलाई चाहिँ हामीले नआएको कुराहरू धेरै पटक सोध्थ्यौँ अनि धेरै पटक राम्रोसँग हामीलाई सिकाउनुहुन्थ्यो। कतिपय ठाउँहरूमा चाहिँ पढ्दाखेरि चाहिँ एउटा जान्ने व्यक्तिलाई मात्रै अनि एउटा ट्यालेन्ट विद्यार्थीलाई मात्र मान्यता अनि प्राथमिकता हामीले दिएको पाउँथ्यौँ तर यहाँ चाहिँ हामी चाहिँ नजान्ने भए तापनि लेख्नु नआए तापनि पढ्नु नआए तापनि अनि त्यो चाहिँ जति ट्यालेन्ट भए पनि हामीलाई चाहिँ एउटै व्यवहार अनि एउटै प्रेम एकै नाचको प्रेम चाहिँ उहाँहरूले गरेको चाहिँ हामीले पायौँ। कसैलाई आदर गर्ने कसैलाई माया गर्ने अनि त्यो भेदभावको कुरा चाहिँ अनि हामीले चाहिँ कहिले पनि महसुस गर्नु पाएनौँ अनि यति हाम्रो धेरै सम्बन्धहरू मानिसलाई चाहिँ मानिसको बीचमा गएर एउटा सम्बन्ध गाँच्नुको लागि घनिष्ठ सम्बन्ध गाँच्नुको लागि प्रेम पाउनुको लागि चाहिँ धेरै समय लाग्छ धेरै महिना लाग्छ तर आज चाहिँ हामी चाहिँ यो 6 महिनाभित्रमा चाहिँ आज हामी यति धेरै नजिक भएका छौँ।
माथि धेरै प्रेम छ अनि साच्चै नै परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिनुपर्दछ कि हामीले यस्तो बाइबल कलेजमा चाहिँ आज हामीले पढ्नु पाएका थियौँ अनि हामीलाई चाहिँ धेरै कुराहरू चाहिँ हामीले सिक्ने मौकाहरू धेरै कुराहरू चाहिँ एउटा सिक्ने